फायर साइडमा आज हामी बहस गर्नेछौँ। शान्तिपूर्ण राजनीतिमा आएदेखि निरन्तर ओह्रालो यात्रामा रहेको नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनले पार्टीलाई कस्तो बनाउँछ? राष्ट्रिय सम्मेलनलाई अन्तिम समयमा महाधिवेशनमा परिणत गरेको पार्टीले नेतृत्व र नीतिमा कस्तो रूपान्तरण गर्छ? राष्ट्रिय सम्मेलनका नाउँमा स्थानीय तहदेखि नै सङ्गठनमा नयाँ नेतृत्व चुन्दै केन्द्रसम्म आइपुग्दा नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन महाधिवेशनमा रूपान्तरण भयो। उद्घाटन समारोहमा महाधिवेशनले पार्टीको नीति र नेतृत्वलाई रूपान्तरण गर्ने उद्घोष गरियो। पहिला त हामी आफै बदलिनुपर्छ, पहिला त हाम्रो पार्टी नै पहिला बदलिनुपर्छ। तर सशस्त्र युद्धको सङ्घर्षपूर्ण इतिहास बोकेको माओवादीको साख र शान निकै गिरेको बेला उसले भनेको नीति र नेतृत्वको रूपान्तरणमाथि नै पनि थुप्रै प्रश्नहरू छन्। शान्ति सम्झौता मार्फत मूलधारको राजनीतिमा आउँदा क्रान्तिकारी विचार र नीतिकै कारण संविधान सभामा बलियो उपस्थिति जनाएको उसले न त आफ्नो वैचारिक धरातललाई मजबुत राख्न सक्यो, न त सङ्गठन जोगाउन नै सक्यो। अरू त अरू द्वन्द्वकालमा अनेक सङ्घर्षमा पनि सँगै रहेका प्रभावशाली नेताहरूलाई गुमाउँदै गयो। कम्युनिस्ट दलहरू एक ठाउँमा उभिने प्रयास स्वरूप नेकपा एमालेसँग उसले गरेको एकता समेत सत्ता र शक्ति आर्जनको रणनीति बाहेक अरू केही साबित हुन सकेन। त्यो पनि तुहिन पुग्यो। महाधिवेशन चलिरहँदा माओवादी केन्द्रमाथिको सबैभन्दा ठूलो आरोप भनेकै यो दल पनि अरू दल जस्तै विचार शून्य र सत्ता आसक्त मात्रै भयो भन्ने छ। के महाधिवेशनले माओवादी केन्द्रलाई यो र यस्तै आरोपहरू चिर्न समर्थ बनाउन सक्ला? शान्तिपूर्ण राजनीतिमा आएको 15 वर्षमा 10 वर्ष सत्ताको भोग गरेको यो पार्टीले महाधिवेशनलाई फेरि सत्तामै पुग्ने भर्याङ जोड्ने रणनीति तय गर्छ वा उसले भन्ने गरे जस्तो सर्वहारा र भुइँ मान्छेको जीवनमा अर्थ राख्ने नीति ल्याउँछ? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् नेकपा माओवादी केन्द्रका नेता पम्फा भुसाल। Nepal Telecom presents Fireside. माओवादी केन्द्रको भर्खरै भङ्ग स्थायी समितिकी सदस्य रहेकी पम्फा भुसाल हाल गठबन्धन सरकारमा ऊर्जा मन्त्रीको भूमिकामा छिन्। मन्त्रीज्यू, स्वागत छ फायरसाइडमा। धन्यवाद। अब आज तपाईँसँग मन्त्रीका हैसियतमा त कुरा गर्नु छँदैछ, तर त्योभन्दा बढी अहिले महाधिवेशनको चटारो छ, जुन महाधिवेशनबाट समय निकालेर तपाईँ यहाँ आउनु भएको छ, त्यसको लागि धन्यवाद पनि छ। महाधिवेशनको सेरोफेरो र पार्टीको भावी नीति कार्यदिशाका बारेमा पनि छलफल गर्छौँ। एउटा समग्र प्रश्नबाट मैले यो कहाँबाट टिपेँ भने सामाजिक सञ्जालबाट टिपेको प्रश्नबाट सुरु गर्छु। सामान्यतया म सामाजिक सञ्जालमा आएका प्रश्नहरूमा कम जान्छु र तर त्यो प्रश्न रोचक लागेकोले तपाईँलाई सोध्नु सान्दर्भिक भएका नाताले त्यो प्रश्न जस्ताको तस्तै म सुनाउँछु। माओवादीको यो महाधिवेशन चलिरहेको सन्दर्भमा मात्रै होइन, समग्र अरू पार्टीहरूको पनि महाधिवेशन चलिरहेको सन्दर्भमा सायद र विशेष गरी माओवादी प्रति इङ्गित प्रश्न, विचार शून्य र कार्यकर्ताहरूको सोचलाई बन्धक राखेर चल्ने पार्टीहरूको बन्द सत्रको नाटक किन गर्नु पर्यो भनेर सोध्नुहुन्छ? त्यो प्रश्नकर्ताले कुन आशयबाट कसरी सोध्नुभयो? उहाँलाई फेरि भर्खरै हाम्रो देशमा 3वटा पार्टीको अधिवेशन सकिएको छ, अरू पनि भर्खरै सकिएको छ। त्यहाँ चाहिँ हामीले पनि राजनीति, विचार, कार्यदिशा, कार्ययोजनाको छलफल भएको थाहा भएन। सम्मेलन, उद्घाटन अनि निर्वाचन, कमिटी गठन यति कुरामा टुङ्गियो। त्यहाँभित्र पनि बन्द सत्रहरू भए, ती बन्द तर होइन, कुनै पनि वैधानिक त्यो भएन वास्तवमा कहीँ पनि है। तपाईँले त्यहाँ राजनीतिक प्रतिवेदन वा अहिलेको देशको स्थिति, अन्तर्राष्ट्रिय स्थिति, आफ्नो पार्टीले विगतमा गरेको काम, अब गर्ने काम, त्यो कतै पनि मैले सुनेन, कसैको पनि सुनेन। मैले पनि चासै दिएर हेर्छु, आफू एउटा राजनीतिक प्राणी भएको नाताले पनि त्यो देखिनँ। तर हामी चाहिँ अहिले 2टा उद्देश्य राखेर यो महाधिवेशन गरेछौँ। उहाँले त्यो कतिको हेर्नुभयो? एउटा हामीले हाम्रो विचारमा अलिक क्रान्तिकारीकरण गरेर विचारको विकास गर्ने, कार्यदिशाको पनि विकास गर्ने
अनि सङ्गठनलाई पनि नयाँ ढङ्गले रूपान्तरणको सङ्गठन बनाउने भनेर हामीले दुईटा उद्देश्य बडो निर्दिष्ट गरिएको छ र संक्षिप्त एकदमै हाम्रो मूल नारामा पनि हामीले त्यसलाई केन्द्रित गरेका छौँ। र हिजो हाम्रो उद्घाटन सत्र थियो, त्यहाँ चाहिँ अब सामान्य औपचारिक कार्यक्रम जस्तो, आज चाहिँ एउटा लामो झन्डै 2 घण्टा 15 मिनट अध्यक्ष कमरेडले वाचन गरेर प्रस्तुत गर्नुभएको हामीसित राजनीतिक प्रतिवेदन छ। त्यस्तै विधानमाथि संशोधन गर्ने मसौदा विधान छ, त्यो पनि फेरि पछि देवगुरुङ कमरेडले प्रस्तुत गर्नुभएको छ। अब भोलिदेखि हाम्रो बन्द सत्र छ, त्यसका लाइन त्यसका कन्टेन्ट, त्यसको भाव, त्यसको ओरिएन्टेसन मा छलफल हुन्छ र अझ त्यसमा के चिज बढी छ कि अनि के चिज पुगेको छैन कि, थप्नुपर्ने केही छ कि, घटाउनु पर्ने केही छ कि, परिमार्जन गर्नु केही छ कि, हामी सबै धन्य 1800 प्रतिनिधिहरू हुनुहुन्छ। अब ती 1800 प्रतिनिधिले जुन प्रतिवेदनमा छलफल गर्दै हुनुहुन्छ, त्यो प्रतिवेदनका बारेमा हिजो उद्घाटन सत्रमा तपाईँका अध्यक्ष पुष्पकमल दाहालले बोलिरहँदा यस्तो एउटा प्रतिवेदन आउँदैछ जुन प्रतिवेदन देखेर माओवादीमा कुनै समय रहेर अहिले नरहेका नेताहरू र अरू पार्टीका नेताहरू कार्यकर्ताहरू पनि छक्क पर्नेछन् भन्ने खालको प्रस्तुति उहाँको थियो। उहाँले वाचन गर्नुभयो 2.5 घण्टा। के रहेछ प्रतिवेदनमा? अब एउटा अहिलेको समाज विज्ञानमा, विज्ञान प्रविधिमा, अर्थशास्त्रमा र समग्र संसारमा जे चिजको विकास भएको छ, त्यो विकास र त्यसले मानव जीवनमा पारेको प्रभाव एउटा त्यसमा केन्द्रित छ। त्यसपछि हाम्रो राष्ट्रिय परिस्थिति र अनि हाम्रो आफ्नै मतलब पार्टीको जीवन पनि, विगतको हाम्रो सीमावलोकन नै छ, वर्तमानको स्थिति पनि छ र हामी कसरी जाने भनेर पनि प्रस्तुत गरिएको छ। तपाईँले विगतको सीमावलोकन भनिरहँदा बितेका दिनमा विशेष गरी 62-63 पछि माओवादीको सुरुमा एक खालको उभार, त्यसपछि ओह्रालो यात्रा जुन छ, त्यसलाई यो प्रतिवेदनले कसरी सम्बोधन गर्यो? बडो सम्बोधन भन्दा त्यसको बडो निर्मम ढङ्गले समीक्षा गरेछ। त्यही यति निर्मम समस्या तपाईँले कल्पना नै गर्न सक्नुहुन्न। त्यो हाम्रो पर्सि अहिले छलफलमा छ, 2-3 दिनको छलफलमा त्यो पछि त्यो थप परिमार्जन सहित त्यो पास हुन्छ। पास भएको हेर्नुभयो भने तपाईँले नसोचेको जस्तो गरेर हाम्रो आफ्नो पार्टीको समीक्षा गरेको तपाईँहरू पाउनुहुन्छ। हामीले उपलब्धिका पाटामाथि गर्दैनौँ, के हुन सकेन हामी त्यो पनि गर्छौँ। साँच्चै हाम्रो पार्टीबाट के कमजोरी भयो जस्तो हामीले के कमजोरी भयो अनि हामीले पार्टीको गर्दा पनि अध्यक्ष कमरेडले पार्टीभन्दा बेसी जस्तो हामीले पार्टीको होल नेतामध्येको नेता अध्यक्ष प्रचण्ड भन्छौँ, ठिक त्यस्तै कमजोरी मध्येको नि कमजोरी आफूबाट भएको कुराको पनि उहाँले बडो निर्मम ढङ्गले समीक्षा गर्नुभएको छ। त्यसो गर्दा अहिले बहसमै छ, म अहिले सबै कुरा मिडियामा नलाने भन्ने पनि छ। तर हामीले गर्दाखेरि जुन वैचारिक राजनीतिक हिसाबले बडो स्पष्ट हामी कता जाने हो त्यता सिङ्गो पार्टीलाई बताउनु पर्थ्यो, आम जनतालाई पनि बताइदिनु पर्थ्यो। त्यसपछि फेरि हामीले त्यो कुरालाई चाहिँ फेरि हाम्रो आफ्नो जो एउटा सङ्गठनात्मक विधि छ नि, त्यो विधिबाट हामीले अघि बढेको हुनुपर्थ्यो। त्यहाँनिर चाहिँ अलिअलि भनेपछि जाने हो कि भनेपछि नमान्ने हो कि भन्दै गरेर चाहिँ माओवादी आन्दोलन या माओवादी सङ्गठनलाई अगाडि लैजाँदा हाम्रै बिचमा पनि आशंकाहरू भए, शङ्काहरू भए, विवादहरू भए, बहसहरू भए र अन्तिममा चाहिँ त्यसले पार्टी फुटको पनि हामीले पीडा भोग्यौँ। र फेरि अहिले यति बेला हामी माओवादी एकीकरण र केन्द्रीकरणको एउटा फेरि नयाँ प्रक्रियाबाट यहाँ आएका छौँ। नेकपा माओवादी केन्द्र आज इतिहासकै सबैभन्दा कमजोर स्थितिमा छ। यो कमजोर स्थितिमा तपाईँले अखबारमा हेर्नुभयो भने टिप्पणी कसरी गरिएको छ, मौन महाधिवेशन भनेर, होइन? अघिल्लो साँझसम्म राष्ट्रिय सम्मेलन भन्दै हुनुहुन्थ्यो, भोलिपल्ट महाधिवेशन भनेर पारित गर्नुभयो, अनुमोदन गर्नुभयो, महाधिवेशन हुने भयो। के त्यो बन्द सत्रमा नेतृत्वप्रति साह्रै निर्मम प्रश्नहरू आउँछन् र त्यो प्रश्नहरूको
सामना गर्न कठिन हुन्छ भनेर रणनीतिक रूपमा यसरी यो महाधिवेशनको तामझाम गरिएको हो? बिल्कुलै होइन। यति साह्रो आग्रह माओवादीप्रति गर्नुपर्ने छैन। हामी कुन चाहिँ आग्रह भयो? जस्तो माओवादी इतिहास होइन एउटा चाहिँ माओवादी इतिहासको सबभन्दा कमजोर भन्नुभयो, हामी त्यतिको कमजोर छैनौँ जति यहाँले ठान्नु भएको छ। हो, हामी कमजोर छौँ, त्यसैले हामीले बलियो बन्ने हामीले बाटोको निम्ति पनि यो अधिवेशन गरिराखेका छौँ। अहिले पनि हामीले भर्खरै छोटै समयमा सदस्यता नवीकरण गऱ्यौँ। हामीले सदस्यता नवीकरण गऱ्यौँ। हाम्रो सबभन्दा सानो सङ्गठन सेल हो। सेल कमिटी अनि टोल कमिटीका भेला गर्दै हामीले एकै दिन वडा सम्मेलनहरू गऱ्यौँ। एकै दिन 753 पालिकाका सम्मेलन गऱ्यौँ। एकै दिन भूगोलका 7 र गैर भौगोलिक 3वटा गरेर हामीले 10वटा प्रदेशको हामीले उद्घाटन गरेर सम्मेलन गऱ्यौँ। र हामीले सदस्यता नवीकरण गर्दा 8 लाख पार्टी सदस्य छन्। अहिले भर्खर नवीकरण गरेको हाम्रो 8 लाख पार्टी सदस्य, तपाईँले भन्नुहोस् एकजना पार्टी सदस्यले जनतातिर फर्केर गएर 5 जना जनतालाई आफ्नो पक्षमा बनाउँछ भने 40 लाख मान्छे मतलब भोटर उसले बनाउन सक्छ। हामी त त्यस्तो छैनौँ, बहुत आशावादी छौँ। अझ हामीमा एउटा थप विश्वास पैदा भएको छ। एउटा अनि अर्को तर्क के हो भने जनतामा माओवादीले अब के गर्छ, अब चुनावमा चाहिँ माओवादी पत्ता साफ भयो भनेर जनताको एउटा तबकाले पनि भनिरहेको छ। तपाईँका प्रतिस्पर्धी दलहरूले त के भन्छन् तपाईँलाई प्रश्नसँग थाहा छ। प्रतिरोधमा पहिलो पार्टी बन्ने दावा त तपाईँहरू गर्नुहुन्छ, तर कार्यकर्ता कति छन् भनेर यसरी गिन्ती सुनाइरहँदा कन्फिडेन्स चुनावमा कति आउँछ भनेर कन्फिडेन्स तपाईँहरूले कार्यकर्तामा प्रवाह गर्नका लागि मात्र यो भनिरहनु भएको छ भन्ने टिप्पणी। ठिकै छ। त्यो मान्छेहरूलाई दुईटा कारणले लाग्छ। एउटा माओवादी नै मन नपर्ने पङ्क्ति पनि छ यो देशमा, हामीलाई राम्रोसित थाहा छ। अनि दोस्रो चिज चाहिँ यहाँले भने जस्तै हिजो हामी 220 थियो, त्यति बेला 603 सिटको थियो, 603 सिट पनि थियो। अहिले हामी कति हो भन्दा 275 मा हो। फेरि तपाईँले यसलाई पनि पर्सनली जाँदाखेरि पनि निकै हजुर अति हो। हामी निश्चितै रूपमा थर्ड पार्टी हो। अहिले हामीलाई त्यसो भन्नुमा कुनै ऊ छैन। तर फेरि थर्ड पार्टी हुनुको कारकहरू पनि छन्। हाम्रो आफ्नै, मैले भने अहिले भर्खर हामीले जे समीक्षा गर्दैछौँ भने हामी आफ्नै कारणले कमजोर छौँ। हामी अरूलाई पनि त्यो, किन धेरै कारण हुन्छन्, तर निर्णायक कारण हरेक व्यक्ति वा घटनाको अन्तर्निहित कारण नै मुख्य कारण हुन्छ। त्यसैले हामी नै मुख्य कारण हो। त्यो कारणको बारेमा बताउन सक्नुहुन्छ? त हामीले भन्यो नि त, हामीले हाम्रै कुरा नेतृत्वलाई लागेको कुरा या पार्टीलाई लागेको कुरा समग्र पार्टीलाई समग्र नेतृत्वलाई बताउन सकेन, जसले आपसमा भ्रम भयो अनि पार्टी टुटफुट विभाजनमा नि गयो। फेरि हामी एकीकरणको एउटा प्रक्रियामा गयौँ। अझै केही साथीहरू बाहिर हुनुहुन्छ। एउटा त्यसले पार्ने प्रभाव पनि हुन्छ। अन्यथा त के हो भने एजेन्डा माओवादीको छ अहिले देशमा। एजेन्डा त राष्ट्रको जे एजेन्डा बनेको छ, चाहे संविधान भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, सङ्घीयता भन्नुहोस्, समावेशिता भन्नुहोस्, धर्मनिरपेक्षता, माओवादीको एजेन्डा हो नि त। तर आज जसको एजेन्डा तर उसैको नेतृत्व नभएको जस्तो एउटा स्थिति छ र पटक पटक हाम्रो कार्यान्वयनमा सङ्कट पनि आएको छ। त्यसैले हामीले के हो त यो भन्ने कुरा पहिला हामीले आफूमा खोज्दैछौँ। त्यसैले हामीले अधिवेशनबाट यो खोज्दैछौँ। तपाईँले सम्मेलन र अधिवेशनको कुरा सुन्नु, हामी सम्मेलन भन्दै थियौँ, हाम्रो पुरा तयारी पुग्दैन कि भनेर हामी चाहिँ राष्ट्रिय सम्मेलनद्वारा आफ्नो समीक्षा गर्दै थियौँ। तर हामीले तल सेल र एउटा प्रश्न के, तपाईँहरू कति कमजोर हुनुहुन्छ भन्ने कुरा त भोलिपल्ट महाधिवेशन गर्दैछौँ भनेर अघिल्लो दिनसम्म तपाईँहरूले निर्णय गर्न नसक्नु, त्यो पनि कमजोरी होइन? पार्टी यति ठुलो पार्टीलाई महाधिवेशन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कन्फिडेन्स पनि छैन। बिल्कुल होइन रुपेशी, त्यो होइन। हामी ढुक्कैसित हामी एकै दिन 6400 वडा, एकै दिन 753, एकै दिन हामीले चाहिँ एउटा हामीले अलग गऱ्यौँ। भौगोलिक 7 र गैर भौगोलिक 2टा गरेर हामीले 9वटाको एकै दिन एकै ठाउँबाट अध्यक्षले सबै 9वटै प्रदेशमा सम्बोधन गरेर उद्घाटन गरेको थियो। हामी त्यस्तो ठानेकै छैन। त्यहाँ पुग्दासम्म त हामी 8 लाख पार्टी सदस्य बनाइसकेको थियौँ। त्यसैले हामीलाई त्यो शक्ति कम होइन। सङ्गठित शक्ति 8 लाख भनेको नेपालमा चाहिँ सानो कुरा होइन। हामी त राजनीति गरेर आछौँ रुपेशी, म त असाध्यै कन्फिडेन्ससित छु। अनि त्यसो गर्दाखेरि हामी के थियो भन्दा हामी चाहिँ अहिले राष्ट्रिय सम्मेलन गरौँ, त्यसपछि हामी महाधिवेशनतिर जाउँला भन्नेबाट हामी गरेका थियौँ। तर हामीले महाधिवेशनलाई चाहिने सबै प्रावधान तयार गऱ्यौँ। अनि तयार गर्दै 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 आउँदाको उत्साह सबै चिज हेर्दाखेरि हामीले फेरि अब अहिले यो वर्षको अन्ततिर जाँदाखेरि स्थानीय चुनाव हुन्छ, आउने वर्ष चाहिँ
प्रदेश र उसको प्रतिनिधि सभाको चुनाव हुन्छ अनि हामी उता महाधिवेशन भन्यो भने फेरि हाम्रो समय महाधिवेशनतिर लाग्छ अनि यता चुनावतिर लाग्छ सबै प्रक्रिया त पुगेछ हामी यसैलाई रूपान्तरण महाधिवेशन गरौँ भनेर गऱ्यौँ यो कुनै अनौठो कमजोर या बलियोको कुरै होइन हुन त तपाईँको पार्टीमा सजिलो पनि छ अध्यक्षले भनिदिएपछि सबथोक हुन्छ उहाँले जे चाहनु त्यही हुन्छ हामी आफै पनि हाम्रो विवेक प्रयोग गर्छौँ विचार प्रयोग गर्छौँ हामी विचार र दर्शनको मार्ग निर्देशनबाट त्यसको आउटलुकबाट अगाडि हेर्छौँ किन नहुने तर हाम्रा मिल्छन् अनि आफ्ना एउटै दर्शनबाट आधारित भएर हामीले वस्तुस्थितिको मूल्याङ्कन गर्छौँ हाम्रो आत्मगत स्थितिको मूल्याङ्कन गर्छौँ हाम्रा मन मिल्छन् बुझाइ मिल्छन् अनि हामी निर्णयमा पनि एकरूपता जान्छौँ विरोधाभास लाग्दैन तपाईँले भनिरहेको कुरामा कुनै बेला तपाईँले पुराना सम्मेलनहरूको कुरा विस्तारित बैठकहरूको कुरा सम्झिनु भयो भने प्रस्तुत हुने प्रतिवेदनमा कति सङ्घर्ष हुन्थ्यो कति संवाद हुन्थ्यो कति विवाद हुन्थ्यो कति बहस हुन्थ्यो अनि त्यसले संश्लेषण गरेर निकाल्ने विचारहरू प्रतिवेदनहरू कस्ता हुन्थे र त्यसले तय गर्ने कार्यदिशा कस्तो हुन्थ्यो र माओवादी कुन रूपमा अगाडि बढ्थ्यो आज तपाईँको पार्टीमा जे भइराखेको छ पुराना दिनहरू सम्झेर कस्तो भएछ पार्टी भन्ने लाग्दैन हामी त्यो दिनको पनि समीक्षा गर्दैछौँ हो त्यहीँनिर हामीले बडो खुलस्त ढङ्गले खास गरेर शान्ति प्रक्रियामा आइसकेपछि हामी कता जाने कुन बाटोमा जाने कुन कार्यदिशा अवलम्बन गर्ने भन्नेमा हाम्रो भन्ने र गर्नेमा चाहिँ समस्या भयो त्यसो भएपछि हाम्रो त्यहाँ चाहिँ के भयो भन्दाखेरि अनि बुझाइमा विविधता भयो अनि दृष्टिकोणमा विविधता भयो अनि टुटफुट विभाजनको पनि हामीले भोग्यौँ हामीले त्यो पीडा पनि तर फेरि अहिले हामी जानेर आएका छौँ हाम्रो बुझाइमा एकरूपता छ अझ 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 यो अधिवेशनमा अध्यक्ष कमरेडले गरेको समीक्षाले त साँच्चै नै यही कुरो 10 वर्ष पहिले भइदिएको भए यही कुरो 12 वर्ष पहिले भइदिएको भए यद्यपि हामी त्यो समय फर्केर वहाँ पुग्न सक्दैनौँ तर जे मतलब स्थितिको लामो समयपछिको एउटा आत्मसमीक्षा सीमावलोकन पार्टीको सिङ्गो गरेर हामी जुन समस्यामा पुग्दैछौँ त्यसले हामीलाई अझ नयाँ ठाउँमा पुर्याउँदैछ प्रश्न पार्दिनुहोस् न 62-63 पछिको शान्ति प्रक्रिया पछिको स्थितिका बारेमा तपाईँले जसरी भन्नुभयो पार्टीले एक थोक भन्यो गर्यो एक थोक भनेर यो बिचमा कहाँ तपाईँको विचारमा पार्टीले गलत कार्यनीति लियो हामीले लिएनौँ थियो हाम्रो के भनिन्छ भने हामी विद्रोहमा जाने कि संविधान सभाबाट संविधान लेख्ने हाम्रो त्यहाँनिर हाम्रो कन्फ्युजन थियो किनकि हामी भन्दाखेरि संविधान सभा तर हामी गर्ने विद्रोहको तयारी भन्यौँ हामीले अनि अब कता भयो भन्दाखेरि युद्धबाट आएको पङ्क्ति छ जनयुद्धबाट आएको पङ्क्ति छ नयाँ जनवादी क्रान्ति भनेर एक खालको धार पार्टीमा थियो अर्कोतर्फ त्यसपछि हामी के अनि हामी के भयो त भन्दाखेरि अनि हामी त विद्रोह कि संविधान एउटा अकर्मण्यता जस्तो अनि कोही संविधानतिर मात्रै गएको जस्तो कोही विद्रोहतिर मात्रै गएको जस्तो अनि त्यसले चाहिँ हाम्रा बुझाइमा अन्तर्विरोधहरू भयो मतभेदहरू भयो तपाईँलाई एकदम थाहा छ हामी खरी पार्टी मतलब हामी बैठक भन्छौँ पालुङटारको भेला भन्छौँ विभिन्न ढङ्गले हाम्रो भयो त बहस छलफलहरू बेसरी त्यसले त्यो बुझाइको जे एउटा थियो विविधता थियो होइन त्यो विविधताले पैदा गरेको मतलब त्यो दृष्टिकोणहरू थिए त्यसले चाहिँ हामीलाई चाहिँ एउटा खालको मतलब चक्रव्यूहबाट हामी यहाँ आइपुगेका छौँ शान्ति प्रक्रियाबाट अब मूलधारको राजनीतिमा प्रवेश गरेपछि माओवादी शक्ति र सत्तामा यति रमायो कि उसले आफ्नो विचारहरू सबै त्याग्यो आफ्नो नीतिहरू सबै त्याग्यो उसले आफ्नै पार्टी आफ्नै सङ्गठन जोगाउन सक्ने सामर्थ्य पनि उसले गुमायो आँखा यति ढप्प भयो सत्ता र शक्तिले कि उसले केही देखेन बिल्कुल होइन त्यो चाहिँ होइन तपाईँ हामी जब भन् त हाम्रो माओवादीबाट 3 चोटि सरकारको नेतृत्व गरेको 2 चोटि अध्यक्ष प्रचण्डले 1 चोटि बाबुराम भट्टराई 15 वर्षमा 10 वर्ष 11 चोटि छौँ हामी तर त्यसले हामी कहीँनिर त्यस्तो उन्मत्तता भएनौँ हामी त्यो सरकारमा गएरै त्यो भयो भने किन हामीले त यो पुँजीवादी क्रान्ति सम्पन्न गरेपछि सामन्तवादको अन्त गर्नु भनेको पुँजीवादी क्रान्ति थियो त्यो आफ्नै मौलिकता र विशेषतामा हामीले यसलाई सम्पन्न गऱ्यौँ तर अब हामी जानी समाजवादतिर हुन्थ्यो हामीले संविधानमा पनि लेख्यौँ त समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर तर त्यहाँ कसरी जाने के तयारीले जाने अनि हामीले आफ्नो कार्यदिशालाई कसरी त्यस्तो ओरिएन्टेसन बनाउने हाम्रो सङ्गठनात्मक संरचनालाई कसरी हामीले त्यतातिर जाने बनाउने हाम्रा जीवनशैली कार्यशैली पनि हामीले तय गरेको बाटो अनुरूपको हुनु पर्यो नि त
हो त्यहाँ चाहिँ मैले भनेको हो त्यसो गर्दाखेरि ध्यान त्यता भएन तपाईहरुलाई सरकारमा कसरी जाने कसलाई समर्थन गर्ने कसको सरकार भत्काउने यही तानाबानामा तपाईहरु अल्झिनु भयो त्यसो गर्दाखेरि के हो भने हामी जहाँसम्म आयो त्यो ठिकै थियो तर अब हामी यही बसेर हामीले ल्याएको समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो परिवर्तनको संविधान हो भनेर यही बसेर त पुग्दिन यहाँसम्म आयो हामी हाम्रो एजेन्डाबाट आयौँ हामीले सबै हिजो असम्भव भन्नेहरूले पनि आत्मसातीकरण गरेर आज सिंह राष्ट्र नै समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ धर्मनिरपेक्षता छ यो त भयो तर अब जाने बाटो के त भन्दा हामी त समाजवाद भनेको छौँ नि त संविधानमा त हामीले समाजवाद उन्मुख लेखेका छौँ हामी त कम्युनिस्ट हाम्रो त वैज्ञानिक समाजवाद हुँदै साम्यवाद जाने आफ्नो हाम्रो ध्येय छ हो त्यो ढङ्गले जाँदाखेरि हामीले हाम्रो वैचारिक राजनीतिक स्पष्टता कार्यदिशाको विकास र त्यही अनुरूपको हाम्रो सङ्गठन अनि सङ्गठन अनुरूपको चाहिँ हाम्रो कार्यशैली जीवनशैली जीवन व्यवहार जनतासितको सम्बन्ध सबै चिजलाई चाहिँ हामीले जसरी बनाउनु पर्थ्यो त्यसको स्पष्ट खाका कोर्नलाई नै हामीले भेला भनेका थियौँ र सबै तयारीले हामी त्यहाँ पुग्यौँ कि हामी सम्मेलन गर्न गयौँ र हामीले गऱ्यौँ हिजो उद्घाटन चुनावदेखि डराउनु पनि भएको छ होइन बिल्कुल होइन त्यो कस्तो चुनाव राष्ट्रिय चुनाव होइन राष्ट्रिय चुनाव हामी किन डराउँ हामी त राष्ट्रिय चुनाव त्यसैका लागि भनेर यो सबै गर्दै हुनुहुन्छ होइन तयारी हो त त्यो पनि हो नि किन नहुने हामीले ल्याएको परिवर्तनमा हामी यसको भरपुर अभ्यास गर्छौँ यी उपलब्धि कतै नगुमौँ भन्ने कुरामा हामी सचेत हुन्छौँ यसलाई संस्थागत गर्छौँ र त्यसपछि हामी त्यसलाई संस्थागत गर्दै अनि हामी समाजवादको आधार जे भनेछ हामी त्यो कसरी बन्छ भन्ने कुरोमा हामी अहिले छलफल आज कार्य योजना प्रस्तुत भएको छ विचार विमर्श गर्छौँ त्यसपछि हामी फेरि फर्केर तल जसरी अहिले तल सेल टोल हुँदै वडा हुँदै हामी यहाँ आइपुग्यौँ अब फेरि हामी फर्केर त्यता जान्छौँ त्यसपछि फेरि हामी जनताको बिचमा जान्छौँ हामीले यस्तो आधार तयार बनाउँछौँ कि अनि हामी समाजवादतिर जाने आर्थिक विकास समुन्नतिर त्यो बाटो तपाईले देखाइरहँदाखेरि बडा उज्यालो त देखिन्छ तर तपाईकै पार्टीमा कुनै समय रहेका नेता कार्यकर्ताहरू जो अहिले बाहिर हुनुहुन्छ विभिन्न आन्दोलनमा उहाँहरूको टिप्पणी सुन्ने हो भने बडा टिठ लाग्दो सुनिन्छ जस्तो एउटा उदाहरण म तपाईलाई सुनाउँछु कान्तिपुर दैनिकमा एउटा आलेखमा माओवादीकै पूर्व माओवादी भन्नु पर्यो आहुतिले लेख्नु भएको छ जे आउँछ प्रचण्डको दिमागबाट आउँछ जस्तो आउला कार्यकर्ताले हजम गर्ने हो भन्ने माहौल बनाइएको छ यो त निकृष्ट भक्तिवाद हो क्रान्तिको गम्भीर यात्रा र बौद्धिक कर्ममा लागेकाहरूसँग बहसमा न्यूनतम मुखामुख पनि गर्न नचाहनेले क्रान्तिको नयाँ विचार निर्माण गर्न सम्भव छ यो प्रश्न तपाईलाई त्यो आहुतिजीले त्यसो भन्नु कुनै हिसाबले सहन्न उहाँ कहिले माओवादी मतलब उहाँ कहिले मतलब युद्ध आन्दोलनमा जानु भएन माओवादी एउटा ठुलो शक्ति भएपछि शान्ति प्रक्रिया आएपछि केही समय माओवादीमा बस्नुभयो त्यसपछि त्यहाँबाट अलग हुनुभएको छ तर उहाँको बुझाइ उहाँको दृष्टिकोण उहाँको हुनसक्छ तर हामी त के हो भन्दाखेरि तर उहाँले भन्नुभएको कुरा त ठिक हो नि त्यसो गर्दाखेरि के हो भने हामी त एकदम ग्रेट डिबेट उहाँले भन्नुभएको कुरा त ठिक हो नि अहिले पनि 1800 मान्छे बसेर गर्ने विचार विमर्श बहस छलफल के हो यो पार्टीभित्र एक्लै बसेर कोठा बसेर भक्तिवाद भन्ने कुरालाई तपाईँ इन्कार गर्नुहुन्छ बिल्कुल होइन हामी त एउटा विचारको त्यसो भए महाधिवेशनको उद्घाटन सत्रको दिनमा महाधिवेशन स्थलमा राखिएको अध्यक्ष पुष्पकमल दाहालको एउटा प्रतिमा रातारात किन हटाउनु भयो हामीलाई त्यो सदा पनि थाहा छैन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रवृत्तिको त खुबै आलोचना गर्नुहुन्छ नि जस्ताको तस्तै गर्नुभएको छ नि हैन त हामीलाई त्यो थाहा पनि छैन बेसी त्यो न त्यही त मैले भनेकै पार्टीभित्र त्यो भक्तिवाद वा अध्यक्षको वा नेतृत्वलाई देवत्वकरण गर्ने प्रवृत्ति पार्टीमा त तलसम्म पुगिसकेको छ नेकपामा तपाईँ विलय हुँदाखेरि त्यो सिकेको कुरा हो कि त्यो सिकेको कुरा पनि होइन त्यो पार्टीको कुनै नीति योजना कार्यक्रममा थिएन स्वयंसेवक साथीहरू त्यहाँ व्यवस्थापनको लाग्नु भएको थियो उहाँहरूलाई केपीको 4 फिटको थियो भने हाम्रो अध्यक्षको 5 फिट 6 फिट बनाउने लाग्यो होला कहिलेकाहीँ त्यो मान्छेहरूको हुन्छ नि नक्कल गर्ने बानीले त्यो ढङ्गले उहाँहरूले गर्नु होला जति बेला त्यसलाई थाहा भयो हटाऊ भनेर हटाइयो सक्यो यसको प्रश्नको मर्म चाहिँ के हो भने नेतृत्व भनौँ पार्टीमा त्यो व्यक्तिवादी चरित्र व्यक्तिवादी प्रवृत्ति कति हावी छ छैन हाम्रो त हामीले बैठक बसेर निर्णय नगरिकन हामी केही पनि गर्दैनौँ अध्यक्षको प्रतिवेदनमा त्यो कुरा उल्लेख छ नि हैन अच्छा अनि तपाईले मान्नु भएन फेरि हैन अध्यक्षको के थियो भन्दा हामी अध्यक्षले प्रस्ताव ल्याएपछि त हामी मान्छौँ चित्त बुझेर मान्दैनौँ हामी त्यसको विरोध गर्छौँ अथवा त्यसलाई त्यसको मैले सोधेकै अध्यक्षले आफ्नो प्रतिवेदनमा सपाट सजिलोसँग प्रश्नसँग उल्लेख गर्नु भएको छ पार्टीमा व्यक्तिवाद हावी भयो
त्यो व्यक्तिवाद उहाँले त्यसरी भन्न खोज्नु भएको होइन। कुन अर्थमा? उहाँ व्यक्तिलाई माने भनेर होइन, प्रवृत्तिको कुरा होइन, म भनेर आफ्नो स्वार्थ आफूप्रति केन्द्रित हुने, मैले के पाएँ, म के पदमा पुगेँ, मैले के पाइनँ, अर्कोले के पायो भन्ने कुरालाई व्यक्तिवाद भनिएको हो। त्यो छ कि छैन पार्टीमा? पार्टीमा छ कि नहुने तपाईँले देख्नु अलिअलि हामी त एक खुल्ला उसमा प्रतिस्पर्धाकै राजनीतिमा त छ भने त्यहाँ हुँदाखेरि त्याग गरेकाले भन्दा नगरेकाले लिन खोज्ने, अनि छिटोभन्दा छिटो लाभ लिन खोज्ने, छिटोभन्दा छिटो पदको एकपछि अर्को गर्दै जान खोज्ने आकाङ्क्षाको प्रवृत्ति पनि विकास भएको छ। त्यसैलाई हामीले तपाईँको पार्टीका अध्यक्षमा चाहिँ त्यो कति छ? अध्यक्ष त आफै हुनुहुन्छ, उहाँले कसै त उहाँलाई के अध्यक्ष भनेको हाम्रो सुप्रिम पद हो, उहाँ लामै समयबाट यसमा हुनुहुन्छ, तर अध्यक्षमा त्यो छ भनेको होइन। त्यही त 46 सालदेखि क्रमिक रूपमा नेतृत्वमा रहिरहने तपाईँहरूलाई त्यो नेतृत्व परिवर्तन गर्नुपर्छ वा विकल्प खडा गर्नुपर्छ भन्ने किञ्चित लाग्दैन है तपाईँलाई? किन लाग्दैन भने हामी राजनीतिक पार्टी हौँ। राजनीतिक पार्टी विचार राजनीतिद्वारा दर्शनद्वारा निर्देशित हुन्छ र चल्छ। अब अहिले प्रचण्ड कमरेडले नै हामी मध्ये हाम्रो पनि नेता बनेर चाहिँ उहाँले वैचारिक राजनीतिक अरूको भन्दा अझ उच्चताबाट उहाँले नेताहरूको नेता बनेर जो भूमिका खेल्नु भएको छ त्यो खेल्न सक्दा कि उहाँले भन्दा बढी खेल्न पर्यो होइन? मैले सोधेँ अनि त्यसो गरेर ल भने पार्टीमा यति लामो तपाईँ आफै पनि 51 सालमै एउटा पार्टीको नेतृत्व गरेको व्यक्ति नेता, म 37 सालबाट म पार्टी 37 सालदेखि क्रियाशील रूपमा लाग्नु भएको छ। तपाईँ जत्तिकै तपाईँभन्दा पनि योगदान धेरै भएका अथवा राजनीतिमा सक्रियता राखेका नेताहरू पनि पार्टीभित्र हुनुहुन्छ, तर विचार चाहिँ अध्यक्ष पुष्पकमल दाहालको विचारलाई उहाँकोले जे सोच्नुहुन्छ त्यसलाई टक्कर दिन सक्ने वा प्रतिस्पर्धा गर्न सक्ने, उहाँको भन्दा अझै प्रतिस्पर्धी विचार राख्न सक्ने पार्टीमा कोही रहन्छ होइन? असहमति भएन राख्ने कुरा हो। असहमति नभएपछि त त्यसमा सहमति जनाउने कुरा भयो, पूर्णता दिने कुरा यो जहाँ पनि हुन्छ। रूपेशी तपाईँले नेपाली काङ्ग्रेसको इतिहासमा हेर्नु भने अहिले पनि उही बेलाको बिपी अहिले नेपालमा हुनुहुन्न, म त यो धरतीमै हुनुहुन्न, संसारमै हुनुहुन्न, तर बिपीले भनेर किन मान्नुहुन्छ? किनकि विचार र राजनीति हिजो निरङ्कुशताका विरुद्धको मतलब एउटा डेमोक्रेसीको विचार लिएर अनि उहाँले पनि एउटा ढङ्गको समाजवाद भन्नुभयो। नेपाली काङ्ग्रेस अहिले पनि त्यही मार्गमा हिँडेको छ नि त। तपाईँले थप कहीँ विकास गरेको देख्नु भएको छ? साङ्गठनिक हिसाबले कहीँ हुनु होला। त्यसो गरेर हामी के हो त भन्दाखेरि अब विचार राजनीति कार्ययोजना चाहिँ प्रचण्डले ल्याउने अनि नेता अर्को हुने भन्ने हुन्छ? त्यो त हुन्न। पार्टीमा त्यो पालुङटारको बैठकको कुरा होस् वा चुङमाङ बैठकको कुरा होस्, त्यति बेलामा पनि सबै बेलामा अध्यक्षले जुन कार्यदिशा ल्याउनु भयो त्यही पारित भएको हो। नढाट्नुहोस् है। चुङमाङ 100% होइन, अनि पालुङटारको बेला चाहिँ कता कता भन्ने थियो र त्यहाँ चाहिँ 3वटा दस्तावेज प्रस्तुत भएको थियो। अध्यक्षको प्रस्तुत भएको थियो, किरणजीको प्रस्तुत भएको थियो, बाबुरामजीको पारित भएन नि। अनि होइन त्यसका पनि विषयवस्तुहरूलाई समेटेर अनि एकीकृत प्रस्ताव बनाउने भनेर त्यहाँ भयो। हो, त्यसरी अलग अलग प्रस्ताव गर्न सक्ने, कार्यदिशा दिन सक्ने, विचार दिन सक्ने, नीति दिन सक्ने नेता अब पुष्पकमल दाहाल बाहेक पार्टीमा अर्को कोही रहन्छ? यो दुईटा कुरा हुन्छ कि हाम्रो के जसको विचार उसको नेतृत्व हुन्छ। सामान्यतः सबै राजनीतिक पार्टीमा अहिलेसम्म बिपी हुनुहुन्थ्यो नि, बिपीकै विचार हो नि त उहाँहरूको प्रजातान्त्रिक समाजवाद। कम्युनिस्टहरूले भन्ने जनवादी केन्द्रीयता भने यस्तै हो होइन? त्यसो गर्दा के हो त भन्दाखेरि यो हामीले चाहिँ अहिलेको राजनीति जो छ, राजनीति भनेर त वर्गीय हुन्छ। हामी त मजदुर, किसान, सर्वहारा वर्ग, उत्पीडित समुदाय, महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिम, पिछडिएको क्षेत्रको हित गर्ने पार्टी भनेछ र हामी त्यो वर्गको पार्टी छौँ। त्यसैले त्यो आफ्नो वर्गको राजनीतिमा जसले त्यसको अगुवाई गर्छ त्यो बेलासम्म त्यो हुन्छ। Presented by Nepal Telecom, राष्ट्रको सञ्चार, brought to you by Mega Bank Nepal Limited, विश्वास जित्दै अघि बढ्दै। अब यो महाधिवेशनले हुन त तपाईहरूले बारम्बार घोषणा गर्नुहुन्छ नि वर्ग शत्रु भनेर,
वर्ग सङ्घर्षका बारेमा यो पार्टीले अब के भन्छ र तपाईँहरूले वर्ग शत्रु भनेर कसलाई किटान गर्नुहुन्छ? हाम्रो अहिलेको नेपालको एकदम अन्तर्विरोध भन्नु भने सामन्तवाद सकिएको छ, राज्य सत्ता गएको छ, तर त्यसका केही अवशेषहरू छन्। त्यसका अवशेषहरू दलाल तथा नोकरशाही पुँजीवाद एकातिर हुन्छ, जो राष्ट्रिय आत्मसमर्पणवाद पनि हुन्छ, अर्कोतिर मजदुर, किसान र उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय हुन्छ। हाम्रो अन्तर्विरोध यही हो। तर ठ्याक्कै यो भनेर हामी अहिले भन्ने स्थितिमा छैनौँ। विषय भन्ने स्थिति किन भएन? पार्टीको नेतृत्व त्यो दलाल पुँजीपति वर्गसँग हातमा हात कुममा कुम मिलाएर अघि बढिरहेको हुँदाखेरि त्यो व्याख्या गर्न तपाईँहरूलाई अप्ठ्यारो होइन। हामी भन्छ त्यो दलाल पुँजीपति वर्ग भन्नाले, नोकरशाही पुँजीपति वर्ग भन्नाले किन भन्न सक्दैनौँ? सक्छौँ, किन नसक्ने? वर्गसितको अन्तर्विरोध हो हाम्रो। पात्र त कोही पनि हुनसक्छ। त्यो वर्गसँग नै त हो नेतृत्वको हिमचिम ज्यादा भएको, त्यसभित्र त्यसै कारण नेतृत्वमाथि प्रश्न उठेको हो नि? होइन, बिल्कुल नेतृत्वमाथि प्रश्न उठेको त हामी यहाँ यो बेला त्यहाँ दुईवटा प्रस्ताव आइसकेको हुन्थ्यो। हाम्रो नेतृत्वले लिएको प्रस्ताव र त्यसै त विमति राख्नेको अर्को आउँथ्यो। आफै फेरि हाम्रो अध्यक्षले आफै प्रति यति निर्मम बनेर अहिले आफ्नो प्रस्ताव ल्याउनु भएको छ कि आफू जनतातिर फर्किने, वर्गतिर फर्किने, कुनै न कुनै ढङ्गले चाहिँ अलि जनताको प्रत्यक्ष सम्पर्कमा जाने, आवधिक हिसाबले, मासिकै हिसाबले, महिनामा कति या ऊ भनेर भए पनि जनताको बिचमा जाने, छलफल चलाउने, हामीले भनेको समाजवादका हामीले कसरी ल्याउन खोजेका छौँ। अनि त्यो जनतालाई त्यो कुरा बुझाएपछि जनताका राय र प्रतिक्रिया लिएपछि हिजो जनयुद्धमा त्यही हुन्थ्यो। अध्यक्ष जनताकै बिचमा जानुहुन्थ्यो, उहाँहरूकै कुरा सुन्नुहुन्थ्यो, त्यसपछि बल्ल उहाँहरूका कुरा सहित अनि तलको रिपोर्ट सुन्नेपछि अनि बसेर राजनीतिक प्रतिवेदनहरू ल्याउने, कार्ययोजनाहरू ल्याउने, आफ्नो काम कारबाहीको समीक्षा गर्नुहुन्थ्यो। अहिले जनतामा प्रत्यक्ष जाने कुरो कटेको छ। अब म पनि जनतामा जान्छु भनेर उहाँ आउनु भएको छ। हामी पनि जान्छौँ। हामी त्यो भनेको के हो भने हाम्रो माथि चेयरम्यानदेखि तल गएर पार्टी सदस्यसम्म विरोधाभासपूर्ण कुरा के मन्त्रीज्यू, सर्वहारा वर्गको लागि काम गर्छु भन्ने पार्टीले महाधिवेशन गरेर भन्नुपर्ने कि अब हामी जनतामा जान्छौँ, जनतासँग कुरा गर्छौँ भनेर? किन नजाने, किन नभन्ने? हामी जे गर्छौँ त्यही भन्छौँ। हामी यो भनिरहेछौँ त, किन हामीले अहिलेसम्म गरेनौँ त्यसकारण फेरि जानुपर्ने भयो? होइन, हामीले आफ्नो गऱ्यौँ, तर अलि हामी जनताबाट अलि अलग भयो जस्तो, जनताभन्दा अलि फरक वर्ग भयो जस्तो, अलि तपाईँले भने जस्तो अलि उठबस पनि अन्त भएको जस्तो जो भइराखेको छ। आधारभूत हिसाबले चाहिँ हामी यही राजनीतिमा छौँ, यही परिवेशमा छौँ, सबैसित हुन्छ, तर आधारभूत हिसाबले चाहिँ आफ्नै वर्ग। अध्यक्षले भन्न खोजेको त्यो रूपान्तरण, पार्टीभित्रको रूपान्तरण, नेतृत्वको रूपान्तरण भनेको यही एउटा मुद्दा मात्रै हो कि अरू? होइन, अरू पनि हुन्। हाम्रा जीवनशैली, हाम्रा कार्यशैली, हाम्रा आचरणहरू, हाम्रा व्यवहारहरू र मुख्यतः जनतातिर जनताको सेवा गर्ने कुरा, राष्ट्रको सेवा गर्ने कुरालाई केन्द्रित गरेर यो केवल प्रचण्ड आफूलाई होइन कि 8 लाख पार्टी सदस्य नै जनतातिर फर्क्यौँ, जनताको सेवा गरौँ, जनताको समस्या बुझौँ, जनताको राय सुनौँ, जनताले के चाहेका छन् त्यो बुझौँ। हामीले राम्रो गऱ्यौँ भने त जनताले के बुझेका छन् जनताकै बिचमा गएर कि त हाम्रो कुरा बुझौँ, अनि हाम्रो कुरा जनताले फरक ढङ्गले बुझेको हाम्रो यही हो भनौँ। होइन, जनता नै फेरि विचारका त बाहक हुन् नि त। त्यसो गर्दा उहाँहरूले केही त्यो दिनु थप उहाँहरूका सुझाव, बुझाइ, सल्लाह, आलोचना दिनुहुन्छ भने हामीले त्यसलाई चाहिँ बडो सहज ढङ्गले त्यसलाई स्वीकार्छौँ। त्यसपछि फेरि हामीले आफूलाई रूपान्तरण गर्छौँ र अनि हामी जनताकै बिचमा फर्किने, जनता जस्तै हुने, अनि जनताको अगुवाई गर्ने र फेरि जनतालाई पनि अघि बढाउने हो। हामी त्यही गरेर यहाँ आएका हौँ। स्थानीय तहसम्म तपाईँहरूले अधिवेशन गरिरहँदाखेरि त्यो पनि एउटा प्रारम्भिक सर्वेक्षण जस्तो त भयो होला। नेतृत्वप्रति तलका मान्छेहरूले कसरी हेर्दा रहेछन्? नेतृत्वप्रति त हाम्रो त्यस्तो ऊ छैन, बरु सहज छ हाम्रो अरू कहिलेको तुलनामा। हाम्रो त्यस्तो विमति ऊ त छैन, तर पार्टी अलि जनताको बन्न पर्यो है, पार्टी तल फर्किनु पर्यो है, पार्टी गाउँमा आउनु पर्यो है, पार्टी जनतातिर जानु पर्यो है, पार्टीका नीति योजना कार्यक्रम जनतातिर फर्केका आउनु पर्यो भन्ने त छ। हो र नि खाली माथि सत्ता तब त आउँछ त ती सबै कुराको अभिव्यक्ति त हो हाम्रो केन्द्रीकृत भएर आउने दस्तावेजमा। त्यो जनतातिर फर्किने, जनतासँग बस्ने, जनतासँग कुरा गर्नेले मात्रै पार्टी रूपान्तरण हुन सक्छ? हो, जनताभन्दा अर्को ठुलो विश्वविद्यालय कुनै पनि हुन्न। तपाईँले सिक्नका लागि पनि, तपाईँले आफूलाई बदल्नका लागि पनि,
तपाईँले आफूलाई रूपान्तरण गर्नका लागि नै जनता नै एउटा खुला यस्तो विश्वविद्यालय हो। तपाईँले 50औं विश्वविद्यालयमा गएर तपाईँले कुनै प्राज्ञिक लेक्चरर सुनेर तपाईँले कुनै मतलब अध्ययन मनन गरेर या ध्यान कीर्तन गरेर तपाईँले केही पनि पाउन सक्नुहुन्न, जति जनताका बिचमा प्रत्यक्ष गएर पाउन सक्नुहुन्छ। भनेपछि यो 15 वर्षमा जनतालाई फिटिकै नहेरेको भन्ने अर्थ होइन होइन, त्यस्तो पनि होइन। तर अलि जनताभन्दा अलि माथि भयो कि हामी जनताभन्दा अलि फरक भयौँ कि जनताभन्दा अलि दूरी टाढा भयो कि भनेर त्यही मुख्य पाटो त होइन। मूल पाटो त हामीले राम्रै गरेछौँ त यहाँ आउन सकेछौँ। तपाईँकै पूर्ववर्ती सहकर्मीहरू सहयात्रीहरूको प्रश्नहरू बडा रोचक प्रश्नहरू सुन्न पाइन्छ। त्यो प्रश्नहरू तपाईँले कति सुन्नुहुन्छ, कति जवाब दिने हिम्मत राख्नुहुन्छ? जस्तो मोहन वैद्य तपाईँकै राजनैतिक गुरु पनि, कम्युनिस्ट पार्टीको स्थापना भएदेखि यता थुप्रै सङ्घर्षहरू भए। पहिलेका किसान आन्दोलनहरू 28 सालदेखि यताको झापा सशस्त्र विद्रोह, नेकपा माओवादीहरूले चलाएको 10 वर्षे जनयुद्ध राम्रै तरिकाले अघि बढेका हुन्। तर भयो के भने सुरुमा भएका क्रान्तिकारीहरू पछि गएर बिग्रिए। होइन, बिग्रे उहाँलाई लाग्ने कुरा भयो। त्यो क्रान्तिकारिता कति छ अहिले पार्टीमा? त्यो क्रान्तिकारिता कति छ? होइन, क्रान्तिकारिता भनेको त एउटा सिद्धान्तनिष्ठ हो। हामी मार्क्सवाद लेनिनवाद माओवादमा एकदम प्रतिबद्ध छौँ। त्यसपछि हामीले गरेको विकासको अझ थप संश्लेषण गरौँ। हामी यो बैठकमा हामी त्यो गर्नेवाला छौँ। हामीले के गऱ्यौँ, त्यसपछि फेरि हामीले जति गऱ्यौँ जनताको निम्ति त्यसको रक्षा गरौँ। तर जनतालाई त धेरै चिज चाहिएको छ। त्यो क्रान्तिकारिता यदि पार्टीमा बाँकी भइदिएको भए नेकपा नभएर माओवादी रहेछ त? नेकपा एमाले र माओवादी केन्द्र बीच एकीकरण भएर नेकपा बनिसक्दाखेरि र फेरि पुरानै अवस्थामा फर्किँदाखेरि त्यत्रा नेताहरू किन तपाईँहरूसँग फेरि फर्किनु भएन? त्यो त किरणजीले भनेकै विचार पनि त होला नि। मान्छे क्रान्तिकारी हुन सकेनन्, अनि एउटा गैर क्रान्तिकारी केपी ओली कमरेडले नेतृत्व गरेकोमा गएपछि लाएर त्यत्रो दुःख कष्ट आन्दोलनमा नेताहरू नेकपा एमालेमै रहे वा गए, तिनीहरूमा कुनै क्रान्तिकारिता बाँकी रहेन। हिजो जे कुरोलाई क्रान्तिकारी भनेर, जुन सिद्धान्तलाई क्रान्तिकारिता भनेर, जुन सङ्घर्षलाई उहाँहरू क्रान्तिकारिता भनेर, जुन नेतृत्वलाई उहाँहरू क्रान्तिकारिता भनेर बस्नु यहाँसम्म आउनुभयो, उहाँहरू त त्यो त छोडेर जान त बाटो डाइभर्स भयो। उहाँहरू त डाइभर्ट गर्नु। कि माओवादी केन्द्रले जे कुरालाई क्रान्तिकारिता मानिराखेको छ त्यो चाहिँ भुलभुलैया मात्रै हो, त्यसको अब सान्दर्भिकता सकियो भनेर? बिल्कुल होइन, हामी त्यो त मान्दैन। मूल पाटो त हामी क्रान्तिकारी छौँ, हामी जनताको पक्षमा छौँ, हामी राष्ट्रको पक्षमा छौँ र त माओवादी छौँ त। अगाडि बढ्नलाई चाहिँ हामीले एकचोटि फेरि हाम्रो आफ्नै आत्मगत समीक्षा अनि हामीले समग्र राष्ट्रको राजनीतिक मतलब स्थितिको समीक्षा र अहिलेको विश्वको पनि समीक्षा गरेर त्यसपछि हामीले त्यसका सबलताहरू के छन्, दुर्बलताहरू के छन्, सबलतालाई पछ्याउँदै दुर्बलतालाई हटाउँदै हामी अगाडि बढ्ने बाटो त हामीले गऱ्यौँ, हामी सक्यौँ भनेर होइन नि। यहाँसम्म हामीले ठिक गरेका छौँ, तर अब हामीले अगाडि बढ्न चाहिँ यही तरिकाले यही रूपबाट हुन्न भनेर पो जान खोजेको छ। हामी निराशाको यो कुर्सीमा बसेर मलाई नेताहरूले थुप्रै समाजवादतर्फको यात्रा, समाजवादतर्फको बाटो भनेर एकदमै बारम्बार भन्नुहुन्छ। तपाईँ जनतामा जाने, जनताको भाषा बोल्ने, जनताको कुरा गर्ने, जनतासँग कुरा गर्ने भन्ने नेताका हैसियतले जनताले नै बुझ्ने भाषामा मलाई के बताइदिनुहोस् भने तपाईँले भनिरहेको त्यो समाजवादतर्फको यात्रा भनेको के हो? त्यो समाजवाद आएपछि हुन्छ के? जनताको घरमा के आइपुग्छ? अलिकति सजिलोसँग बुझाइदिनुहुन्छ? अहिले पनि 16-18% मान्छे गरिबीका रेखा मुनि हुनुहुन्छ, केही मान्छे एकदम धनी हुनुहुन्छ। तर ती गरिबीका रेखा मुनिका मान्छेलाई गरिबी मुक्त गराउने कुरा हो। मैले एउटा पहिलो समाजवादको आधार तयार पार्ने 18% भनेको झन्नै 54 लाख जनता गरिबीको रेखामुनि छन्, उनीहरूलाई चाहिँ गरिबी मुक्त बनाउने हो। अहिले हाम्रो 40 लाखभन्दा बढी युवा अहिले विदेशी एकदम कठिन ठाउँमा आफ्नो पसिना बेच्नु भएको छ, कसैको जीवनै उही सिद्धिएको छ। ती युवाहरूलाई देशभित्रै रोजगार प्राप्त गर्ने कुरा हो। हामीले संविधानमा लेख्यौँ धेरै कुरा, शिक्षा, स्वास्थ्य, रोजगार, आवास, खाद्य प्रबन्धन सहितका हामीले थुप्रो मौलिक अधिकारका कुरा लेखेका छौँ। केही त हामीले कार्यान्वयन सुरु गऱ्यौँ। अहिले हामीले योगदान सामाजिक सुरक्षाको पाटो हेरेका छौँ, तर भने जस्तै गरेर अझै हामीले जनतालाई चाहिँ दिन सकेका छैन सबै कुरा। अहिले तपाईँले भनेकै दुईटा आँकडामा मैले भन्दैछु, ठिक छ, अरूमानि जाउँ, यो दुईटा आँकडामै जाउँ। माओवादी यो 15 वर्षमा 10 वर्षसम्म सरकारमा रह्यो, 3वटा अर्थमन्त्री त माओवादीकै तर्फबाट आयो।
यो आँकडामा यो 15 वर्षमा र सरकारमा रहेको 10 वर्षमा कति फेरबदल आयो? होइन, म तपाईँलाई अहिले भन्दैछु फेरबदल गर्ने हामी अभियानमा छौँ। त्यहाँ यो पछिल्लो झन्डै हाम्रो लामो समय 62-63देखि अझै पहिलाबाट अहिले शान्ति प्रक्रियाबाट हामी यता आयौँ भने पनि हामीलाई 72 सम्म त संविधान लेखन लाग्यो। 72 देखि यता हामीले 16 वटा मौलिक हक सम्बन्धी कानुन बनाएका छौँ। त्यसपछि एक कार्यकाल हो। तपाईँले एउटा कार्यकालमा एउटा संसद 3 चोटि हुन्छ। म 3 चोटि सांसद भएँ, जनताले दिएका मतले भएँ। गत वर्ष एकातिर संसद विघटन भएको थियो, म प्रतिनिधि सभा सदस्य थिइनँ। फागुनमा गएर म आएँ। यो ढङ्गले छ होइन, किन 15 वर्ष भनेको एउटा मानिसको 15 वर्ष ऊर्जाशील होइन, समयको हाम्रो लामो समय त्यो यस्तो हुन्न रुपेशजी। तपाईँले अलि मतलब तथ्य हेर्नु, हामी 15 वर्षमा धेरै लामो समय त हामी राजनीतिक हिसाबले नै मतलब सरकार सबै राजनीतिक पार्टीहरू संविधान लेखनमा भए। 72 देखि यता आउँदा हामी 6 वर्षमा आएका छौँ। यो 6 वर्षकै प्रश्नमा रहौँ। सङ्घीयता भन्ने तपाईँहरूको एजेन्डा नि होइन? हजुर हो। यो 5 वर्षमा कुनै न कुनै रूपमा तपाईँहरू सत्तामा रहनुभयो, प्रदेशको संरचना हाम्रा लागि नयाँ भयो। त्यो प्रादेशिक संरचना सङ्घीयताको सबैभन्दा मोटो संरचना, त्यो संरचनालाई सबल बनाउनका लागि तपाईँहरूको भूमिका कहाँ रह्यो भनेर जनताले सोध्यो भने हामीले एकदमै कोसिस गऱ्यौँ। तपाईँलाई रुपेशजी, हामी यो संविधान जारी भएसँगको पहिलो निर्वाचन हामीले गठबन्धन हुँदै पार्टी एकता गऱ्यौँ। म त्यो कोट्याउन चाहन्न, तपाईँले परिणाम देख्नु भएको छ। हामीले 3 वर्षसम्म होइन भोग्यौँ। हामीले 3 वर्षसम्म सङ्घीय निजामती ऐन, म पनि राज्य व्यवस्था समितिमा थिएँ। हामी त्यहाँ बसेर छलफल गरेर टुङ्गाउँदाखेरि हामीलाई त्यहाँ टुङ्गाउन दिइएन। बल्ल बल्ल हामीले एउटा प्रक्रियाबाट कसले दिएन? त्यति बेलाको सरकार, त्यसका प्रधानमन्त्री, तपाईँहरूको सरकार, त्यसका प्रधानमन्त्रीले है दिनु भएन। हामी बालुवाटार पनि गयौँ। त्यसपछि 2टा अध्यक्षलाई राखेर त्यति बेला छलफल पनि गरायौँ। छलफल भयो पछि त्यही गर भन्दै ल्याउनु। हामीले सङ्घीयताको मर्म अनुरूपको सङ्घीय निजामती ऐन बनाउन चाहेथ्यौँ र लास्टमा हामीले त्यसलाई चाहिँ बहुमत अल्पमतद्वारा गरेर प्रतिनिधि सभामा पुर्यायौँ। त्यसलाई पास हुनै दिएन। अनि प्रदेश सरकारले यो सङ्घीय निजामती ऐन नबन्दासम्म कुनै पनि प्रदेशले आफ्नो निजामती ऐन बनाउन सक्दैन। आफ्नो निजामती ऐन लोकसेवा बनाएर रेडी पारेको छ। लोकसेवाका मान्छे नियुक्त भएर तलब भत्ता खाएका छन्, तर यता आफ्नो ऐन बनाउन नसके बापत सङ्घीय प्रादेशिक निजामती ऐन र स्थानीय सेवा ऐन बनाउन नसकेपछि उसले आफ्नो कर्मचारी ल्याउनै सकेको छैन। बजेट जान्छ, खर्च गर्ने आफ्नो जनशक्ति छैन। बजेट बनाउँछन्, खर्च गर्ने जनशक्ति छैन। त्यसैले फुल फ्लेजमा हामीले गर्न सकेनौँ भन्ने संहिताको अभ्यास हुन सकेको छैन। फुल फ्लेजमा संहिताको कार्यान्वयन हुन सकिराखेको छैन। कहीँ न कहीँ यसलाई असफल पार्न पायो भने, यसलाई रोक्न पायो भने अनि संहिताप्रतिका आफ्ना पूर्व असहमतिलाई यति बेला जस्टिफाई गर्न हुन्थ्यो भन्ने ढङ्गले लाग्ने शक्ति पनि यो देशमा क्रियाशील छ। तर संहिता आवश्यकता प्रश्नसँग भन्दिनुहुन्छ कहाँ छ ती शक्तिहरू को हुन्? होइन, यो तपाईँले पनि बुझ्नुहुन्छ, बुझ्नुहुन्छ होइन? किन बुझ्दैन? जसले 2 चोटि संसद विघटन गरो, संविधानभन्दा विपरीत गएर संविधानले व्यवस्था नगरेका कुराहरू गरेर जसले गर्यो उसैले हो व्यवस्थालाई फर्काउनु पर्ने। एमाले त्यसका नेतृत्वमा रहेका होइन, व्यवस्था फर्काउने, संविधान समाप्त पार्ने, सङ्घीयता समाप्त पार्ने, राजनीतिक प्रणाली व्यवस्थाको मतलब समाप्त पार्ने। हामी त क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र प्रतिगमनकै सङ्घर्ष लड्यौँ नि त 1 वर्ष त। हाम्रो समय त्यसले पनि खाइएको छ। त्यसो गर्दा मैले भनेको तपाईँले सोधेको म एकदम उसमा जान्छु पोइन्टमा, मतलब समाजवादको आधार तयार पार्ने भनेको हो यो गरिबीको रेखा मुनिको जनतालाई गरिबीको रेखामाथि ल्याउने कुरा, सबैलाई देशमा रोजगार सिर्जना गर्ने कुरा, आर्थिक उत्पादनको वृद्धि गर्ने कुरा, त्यसको वितरण चाहिँ सामाजिक न्यायमा आधारित जो सबभन्दा नहुने छ उसलाई सम्बोधन गर्ने गरेर अनि बल्ल वितरण गर्ने गरेर जब हामी गएर एउटा खालको स्थिति बनाउँछौँ, त्यसपछि त्यो अनि शिक्षामा, स्वास्थ्यमा एउटा समान प्रकारको जीवन व्यवहार हामीले जब कायम गर्न सक्छौँ, त्यसले एउटा आधार तयार पार्छ र त्यसपछि हामी चाहिँ अझ समुन्नत नेपाल बनाएर मतलब समाजवादतिर जाने एउटा आधार बनाउँछौँ। अलिकति सतहमा आएका प्रश्नहरूतर्फ जान्छु। यो महाधिवेशनमा नेताहरूले बोलिरहँदाखेरि तपाईँले पाहुनाका रूपमा निम्ति आएका अतिथिहरू पुराना माओवादी नेताहरूले पनि सबै कम्युनिस्टहरू, पूर्व माओवादीहरू एक ठाउँमा आउनुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिइरहनु भएको थियो। हाँसो उठ्छ कि साँच्चै हुनुपर्छ जस्तो लाग्छ? हुनुपर्छ। कसरी हुन्छ? सम्भव हुन्छ जब हाम्रो राजनीतिक विचार कार्यदिशा मिल्छ, त्यसपछि मिल्छ। विचार मिल्ने कम्युनिस्टहरू छन्? किन नहुने?
एउटा पार्टीसँग बडो जोडबलले एकता गरियो, त्यो टुटो। हामी माओवादीहरू त आधारभूत हिसाबले त एउटा ठाउँमा छौँ, त्यसो गर्दा यो छरेर बस्नुहुन्न, आउनुपर्छ। मलाई लाग्छ यो हाम्रो यो अधिवेशन, यो 8औं अधिवेशनले आफ्नो राजनीतिक प्रतिवेदन प्रस्ताव र कार्ययोजना बनाउँदाखेरि अझ त्यो दूरीलाई चाहिँ कम गराउनेछ भन्ने कुराको चाहिँ म आशावादी छु। कम्युनिस्टहरूले त बेसिकली यो संसदीय पद्धतिलाई नै विश्वास गर्दैन। यो संसदीय पद्धति होइन नि, सुधारिएको संसदीय प्रणाली भनेर हुँदै होइन, यो सुधारिएको पनि होइन। तपाईँ आफै हेर्नुहोस्, यो कुनै परम्परागत संसदीय, यो प्रतिनिधि निकाय चाहिँ हो, तर यो संसदीय प्रणाली होइन। यो त हेर्नु तपाईँले 60% निर्वाचित भएर आउनुहुन्छ, 40% त महिला, दलित, जनजाति, आदिवासी, मुस्लिम, पिछडिएको क्षेत्र, सबै एकदम उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका मान्छेहरू चाहिँ त्यहाँ प्रतिनिधित्व गरेर आउनुहुन्छ। को छ त अहिले समानुपातिकमा? कोटा मात्रै छ कि मान्छे पनि त्यस्तै आउँछ? होइन, केही पार्टीहरूले पठाउने हुँदा कहीँ होला, अलिअलि कहिले क्वेसन मैले पनि सुन्छु तपाईँहरूकै मिडियाबाट। तर के हो भने आधारभूत हिसाबले त हामीले महिलाका निम्ति ल्याएको 33% महिला छन्, त्यसपछि दलितको हो 12%, जनजातिका निम्ति हो, मधेसीका निम्ति हो, एकदम अल्पसंख्यक मुस्लिमका निम्ति हो, एकदम पिछडिएका क्षेत्रका निम्ति हो। त्यो ढङ्गले आएको प्रतिनिधि सभा, त्यसपछि राष्ट्रिय सभा, विविधता आउने, त्यो कुनै परम्परागत संसद होइन। आवधिक हिसाबले निर्वाचन हुने, जनताका विविध वर्ग, क्षेत्र र विविधताबाट प्रतिनिधि भएर आउने र अनि राज्यको शासन सञ्चालनमा राज्यका नीति नियम बनाउने कुरामा चाहिँ भूमिका खेल्ने कुरा, जनताका प्रतिनिधिले जनताको कानुन बनाउने कुरा, जनताका प्रतिनिधिले जनताको नेतृत्व गर्ने कुरा, यसलाई त हामीले किन नमान्ने? हामीले मान्छौँ। तपाईँले जोसँग एकता गर्न खोजिरहनु भएको छ, एउटा पार्टी जोसँग एकता भयो उसले त अब एकताको कुनै सम्भावना देख्दैन, उसँग पनि तपाईँहरू सम्भावना देख्नुहुन्न होला। अरू कुन कम्युनिस्ट एकीकृत यो माधवकुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी बाहेक अरू कुन चाहिँ कम्युनिस्ट पार्टीले तपाईँले भने जस्तो यो अहिलेको संसदलाई तपाईँले भने जस्तै प्रणालीको रूपमा बुझ्छ? होइन, जे अब्जेक्टिभ रियालिटी हो के यो होइन रियालिटी? खोइ उहाँहरूले पत्याउनु होइन, तपाईँ उहाँहरू अर्कोले के भन्छ, तपाईँ जोसँग एकताको सपना देखिरहनु भएको छ उहाँहरूले तपाईँले भनेको कुरा नपत्याइदिएपछि सकिएन? होइन, कसले पत्याउनको कुरा भयो, मैले त पत्याएर काम भएन। होइन, तर के भने एउटा अब्जेक्टिभ अर्कोले के भन्छ भन्ने कुरा एकछिन छोडिदिनुहोस्। के अब्जेक्टिभ रिलेटी त्यही हो? अहिलेको नेपालको प्रतिनिधि सभा के परम्परागत संसदीय व्यवस्था हो? त्यो यो त के हो भने नयाँ हो। त्यही भएर एकदम रूपेशी हामीले 21औं शताब्दीमा नेपालमा गरेको एउटा नयाँ कुरा हो। सङ्घीयता पनि धेरै जसो देशमा छ, गणतन्त्र पनि धेरै जसो देशमा छ, यस्ता आवधिक हिसाबले निर्वाचन धेरै प्रणाली छन्। नामका लागि हामीसँग पनि सबै छ, तर समावेशी नामका लागि हामीसँग पनि सबै छ। समावेशिताको मतलब सिद्धान्त, त्यसलाई संविधानमा लिपिबद्ध गरेर व्यवहारमा कार्यान्वयन गर्ने हामी नेपाल हो। हामीले गरेको नयाँ कुरो हो। हामी त कस्तो भन्दाखेरि अन्तको कुरा चाहिँ हामीले एकदम अर्काले लेखिदिएका किताब पढ्ने, अनि अर्काले गरेको कुरा हेर्ने, अनि हामी आफैले गरेको कुरा चाहिँ हामीलाई बडो सहज लाग्छ, सामान्य लाग्छ। ठिक छ, तपाईँको विभागीय मन्त्रालयतर्फ पनि प्रवेश गर्नु नै छ, केही प्रश्न अझै पनि बाँकी छन्। अध्यक्षले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा संविधानको संशोधनको कुरा पनि उल्लेख छ, त्यसलाई अलिकति व्याख्या गरिदिनुहुन्छ? होइन, संविधानको त हाम्रो हिसाबले हामीले हिजो संविधान सभाको निर्वाचन हुनु पूर्व नै यस्तो हुनेछ भनेर हामी जनतामा आफ्ना प्रतिबद्धता, आफ्ना घोषणापत्र लिएर गएका थियौँ। तर संविधान चाहिँ हामीले के गर्यौँ भन्दा सहमतिको सम्झौताको लेख्यौँ। जस्तै हामीले पहिचान सहितको भनेको थियौँ एउटा सङ्घीयता। दोस्रो चिज चाहिँ हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रको कार्यकारी प्रमुख भनेको थियौँ। तर हामी त्यहाँ सम्झौताको संविधान लेख्दाखेरि हामीले हाम्रा मत दर्ज गऱ्यौँ, तर सहमति एउटा संविधान लेख्यौँ। हाम्रो ठाउँबाट चाहिँ हामी त्यो चाहन्छौँ। त्यसपछि हाम्रो अर्को चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली। यो तीनटा कुरा हाम्रा आधारभूत कुरा छन्। त्यसपछि अरू राजनीतिक दलहरूले पनि आफ्ना संविधानका संशोधनका कतिपय कन्सर्नका कुरा उठाउनु भएको छ।
हाम्रो हिसाबले चाहिँ के भन्दा पूर्ण समानुपातिक निर्वाचन प्रणाली जो अहिले डक्को खर्चिलो भड्किलो अब एकदम आधारभूत हिसाबले पोलिटिक्स गर्ने मान्छेभन्दा अरू व्यवसायी मान्छेहरू स्रोत साधनले सम्पन्न भएका मान्छेले मात्रै चुनाव लड्ने जस्तो चुनाव बनेर अहिले गएको स्थिति छ। अनि अर्को चाहिँ हामीले प्रत्यक्ष 5 वर्षका निम्ति जनताले चुनेको कार्यकारी प्रमुख होस् भन्ने हामी दोस्रो चाहेका छौँ। त्यस्तै गरेर सङ्घीयता पनि हामीले जुन ढङ्गले जनतामा सङ्घीयता ल्याउँछ भनेको थियो त्यो ढङ्गको सङ्घीयता बनेको छैन। यी कुरालाई चाहिँ हामीले भनेपछि अब माओवादी केन्द्रले उठाउने मुद्दा भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पहिचान सहितको सङ्घीयतालाई अझ थप परिमार्जन गर्नुपर्छ। ठिक छ, अलिकति तपाईँको मन्त्रालयतर्फ प्रवेश गरौँ। केही मुद्दाहरू छन् जसलाई तपाईँले पनि सल्टाउनु पर्ने छ। के छन् ती सल्टाउनु पर्ने मुद्दाहरू? हाम्रो धेरै छन् गर्नुपर्ने काम। प्रमुखतम होइन, प्रमुखतम चाहिँ यति बेला हामीलाई विद्युतको खपत बढाउने कुरा छ हाम्रो आफ्नो उसमा चाहिँ। अनि दोस्रो चाहिँ हामीलाई विद्युत व्यापार गर्नुपर्ने छ। अनि हाम्रो जति स्रोत छ त्यो स्रोत अनुसारको जलविद्युत उत्पादन गर्ने नै हामीले अन्तर्राष्ट्रिय बजार खोज्नुपर्ने छ। एउटा बजार खोजिसकेपछि त्यसलाई हामीले फेरि सप्लाई गर्नका निम्ति हाम्रो ट्रान्समिसनको त्यही ढङ्गले वितरण प्रणालीको पनि हामीले विकास गर्नुपर्ने छ। त्यही त, भारतले आफ्नो लगानीमा बनेका आयोजनाबाट बिजुली खरिद गर्ने, तर पूर्णतया नेपाली लगानीमा बनेको आयोजनाबाट बनेको माथिल्लो तामाकोसीको बिजुली खरिद गर्न अनुमति दिएन। अब यसमा भारतलाई बिजुली बेचेर पैसा कमाउला भनेर हामीले जुन सपना देखाएको थियौँ त्यो त करिब पुरा नहुने जस्तो देखियो। हाम्रो आफ्नो आन्तरिक खपत पनि बढाउन सकेनौँ। बढेको छ, अहिले झन्डै 250 मेगावाट जतिको विद्युत अहिले खपत बढेको छ। मैले 5 महिना प्लस मन्त्रालय लिएको अहिले पछिल्लोचोटि। त्यसपछि पहिलोचोटि विद्युत खरिद सुरु भएको छ र हाम्रो कोसिस चाहिँ अनि हाम्रो अरू जलविद्युत चाहिँ भारतीय बजारमा जाओस् भन्नका निम्ति हामीले पहल गरेका छौँ र मेरो चाहिँ त्यसले चाहिँ सकारात्मक रिजल्ट दिन्छ भन्ने छ मेरो विश्वास चाहिँ। अर्को चाहिँ बङ्गलादेश पनि हाम्रो अर्को विद्युतको बजार हो। त्यहाँ चाहिँ हामीलाई विद्युत लैजाने रुट चाहिएको छ। त्यो कुनै हिजो टनकपुरका बेला सेटेलाइट र बिजुली बेच्छौँ भने जस्तो होइन, बिजुलीका निम्ति चाहिँ एकदमै ट्रान्समिसन लाइन चाहिन्छ होइन। त्यसो गर्दाखेरि हामीलाई त्यो पनि चाहिएको छ। अनि त्यसको पनि हामी वार्ता संवाद गरेर द्विपक्षीय वार्ता संवाद गरेर चाहिँ हामी विद्युतको बजार खोज्ने प्रक्रियामा छौँ र म चाहिँ एकदमै प्रक्रिया कहिले सकिन्छ? सकिने त रिजल्ट नआउँदासम्म भन्न मिल्दो रहेछ बेसी, तर हामी एउटा ढङ्गको पहल छ। अघिल्लो सरकारले पनि त्यही भन्थ्यो, त्योभन्दा अघिल्लो सरकारले त्यही भन्थ्यो, अहिले तपाईँ पनि त्यही भन्दै हुनुहुन्छ। चुनावपछि बन्ने अर्को सरकारले त्यही भन्ने होला। होइन, हामी चुनावी सरकार चुनावपछिको सरकार भन्दा पहिले नै यसलाई चाहिँ मेटेरियलाइज गर्छौँ हामी। हाम्रो अब हुन त तपाईँ आफै ऊर्जा मन्त्री पनि हुनुहुन्छ, अहिले निकै नै प्रखर रूपमा प्रश्न उठिराखेको तपाईँहरू बीचमा गठबन्धनलाई पनि फुटाउँछ कि भन्ने जस्तो मुद्दा भएको एमसिसीका बारेमा तपाईँ बोल्न बडा डराउनुहुन्छ। किन डराउँ? भन्दिनुहोस्, बडो स्पष्ट के गर्दै हुनुहुन्छ? होइन, एमसिसी मेरो मन्त्रालयको विषय होइन, कतै न कतै तपाईँको मन्त्रालयसँग पनि जोडिन्छ त्यसका प्रोजेक्टहरू। हाम्रो चाहिँ के हो भने अन्तर्राष्ट्रिय सहयोग ऋण अनुदान लिने भनेको नेपाल सरकारको अर्थ मन्त्रालय हो, निकाय। अनि सहमति सम्झौता जे गरे पनि गर्ने अर्थले हो। तर एमसिसी को बजेटबाट चाहिँ हाम्रो ट्रान्समिसन लाइन बन्ने एउटा खालको रुट प्रस्ताव छ। अनि त्यो आउँदा राम्रो हुन्छ। तर एमसिसी बारे चाहिँ तपाईँले नि सुन्नु भएको छ, तपाईँको अध्यक्षको प्रतिवेदनमा पनि यथास्थितिमा त्यो कुनै पनि हालतमा पारित हुँदैन। त्यो चाहिँ के हो भने राष्ट्रको हित हुने गरेर हामीले लिनुपर्छ। राजनीतिक दलका बिचमा सहमति हुनुपर्छ र आम जनताले पनि यो बहुत चासोको विषय छ। यहाँले पक्का पनि बुझ्नुहुन्छ, एकदमै ग्रासरुटको जनतालाई पनि एमसिसी बारे चासो छ। अनि त्यो चासोमा चाहिँ राष्ट्रिय सहमति हुनुपर्छ भन्ने हो, मेरो पनि त्यही हो। प्रधानमन्त्रीले त पढ्नुहोस् न, अलि राम्रोसँग पढ्नुहोस् न भन्नुभएको छ, ठिकै हो। तपाईँ एउटा मात्रै कुरा, अब त्यहाँ त शुभकामनाको बेला हो अनि किन भनौँ, तर तपाईँले अहिलेसम्म हामीले नेपालमा धेरै देशी तहबाट सहयोग लिएका छौँ, अनुदान लिएका छौँ, ऋण लिएका छौँ, बहुत धेरै ल्याएको छौँ।
तर अहिलेसम्म त खरबौँ लियो होला हामीले टोटल हाम्रा देशका ठुल्ठुला भौतिक पूर्वाधार त्यसैबाट भएका छन्, ठुल्ठुला जलविद्युत आयोजना त्यतैतिरबाट भएका छन्, ठुल्ठुला विश्वविद्यालयदेखि धेरै कुरा चाहिँ विदेशीबाट या त सहयोग या ऋण अनुदान लिएर हामी विश्व ब्याङ्कको ल्याएछौँ, एडिबीको ल्याएछौँ, युरोपियन युनियनको ब्याङ्कको ल्याएछौँ, अरू कोरिया जापान लगायतका विभिन्न हामी ल्याएछौँ। सुन्नुहोस् न त्यो सबैबाट ल्याएछौँ। तपाईँले एउटा पनि कुनै ऋण योजना संसदले पास गरेको सुन्नुभएको छ? त्यसैमा तपाईँहरूले डाउट छ? जनतालाईमा यही क्वेसन छ नि त। नाइन त सरकार दुई पक्षीय दुईटा सरकारले ऋण लिने दिने सम्झौता गरेर अब यो मुद्दा किन पेचिलो पनि भयो भने तपाईँहरूको गठबन्धन सरकार यदि एमसीसी का कारणले गठबन्धन टुट्यो भने माओवादीको चुनावमा भविष्य के हुन्छ? बिल्कुल माओवादीको भविष्य जनतामा हो। गठबन्धन टुट्यो भने जनतामा छ। माओवादीको भविष्य चाहिँ जनतामा छ। हामीले जनतालाई कति सेवा गर्न सक्छौँ, जनतालाई कति विश्वास दिलाउन सक्छौँ, जनताको भावना र इच्छा अनुरूप हामीले कति काम गर्न सक्छौँ हो त्यसको परिणाम हुनेछ। त्यसैले तपाईँले त्यो पनि सुन्नुभएको छ हिजो माथि कि एमसीसीले गठबन्धन टुट्दिन, एमसीसी राष्ट्रको हित नहुने भए कसैले पनि गर्दिन। म पनि प्रधानमन्त्री हो, मैले पनि राष्ट्रको हित नहुने त गर्दिनँ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले समेत। त्यसैले के हो भने हामी कुनै पनि पारित गर्नुपर्छ भन्ने लाइनमा लागि उहाँलाई केही छैन, त्यसलाई संसदमा त लैदिउँ भन्ने छ उहाँलाई। फेल हुने अनि त्यहीबाट होस् पास हुने होस् भन्ने त्यो छ। त्यसैले कसैलाई पनि कोही मतलब यो भनेको एमसीसी का कारण गठबन्धन टुट्दैन, गठबन्धन रहेसम्म माओवादीको भविष्य पनि प्रष्ट राम्रै हुन्छ भन्नेमा तपाईहरुको त्यसपछि के हो भन्दाखेरि हामी राष्ट्रको हितमा हुने गरेर मात्रै एमसीसी को सहयोग स्वीकार गर्छौँ। जाँदै एकदम संक्षेपमा यो महाधिवेशनबाट पम्फा भुसाललाई पुष्पकमल दाहालले महासचिवको रूपमा टीका लगाइदिँदै हुनुहुन्छ? होइन, त्यस्तो छैन। त्यो होइन, हामी अहिले बहुपदमा जाँदैछौँ। तपाईँ कुन पदमा हुनुहुन्छ? उहाँले तपाईँलाई कुन पद दिनुहुन्छ? होइन, अहिले हाम्रो अझै कुरो भएन। किन हामी तपाईँको चाहना के को टीका लगाउने भन्ने? होइन, मैले त अस्ति यस्तै कोही पत्रकारले सोध्नु थियो, म अध्यक्षको मैले दावा गर्दिनँ, त्यसपछिको कार्यकारी पदमा ऊ महासचिव हो, मैले पनि दावा गर्न सक्छु भने मैले भनेको तपाईँ महासचिवको टीका लगाउन चाहनुहुन्छ दाहालको हातबाट? होइन, त्यो हाम्रो के भने यो सम्मेलनबाट हो। यस्तो यति धेरै हाम्रो सम्मेलनलाई अवमूल्यन हुने जस्तो गरेर चाहिँ टीका टिप्पणी नगरौँ। म विनम्र म आग्रह गर्न चाहन्छु। 1800 प्रतिनिधिले केन्द्रीय कमिटी चुन्नुहुनेछ। केन्द्रीय कमिटीले त्यसपछि आफूभित्रबाट अध्यक्ष सहितका पदाधिकारी चयन गर्नेछ र त्यसका आधारमा फेरि पार्टी भनेको टिम वर्क हो। म जानेर रहेर त्यो टिम बलियो हुन्छ अनि त्यही टिममा रहेर मैले आफ्नो भूमिका पुरा गर्छु। अहिलेसम्म मैले त्यही गरेर आएको छु, भविष्यमा मैले त्यही गर्छु। तपाईँलाई तपाईँको पार्टीको महाधिवेशनलाई सफलताको शुभकामना। धन्यवाद। थ्याङ्क यू सर।